This is Galaxy News Hour live. दशैंको खुसियाली सकिँदा नसकिँदै आज बाराको अम्लेखगञ्जमा बस दुर्घटनाले धेरै परिवारलाई शोकमग्न बनाइदियो। घटनामा 16 जनाको ज्यान गएको छ भने 25 जना घाइते छन्। नारायणगढबाट बाराको पथलैयातर्फ गइरहेको बस तीव्र गतिमा कुदिरहेको थियो। एक्कासी ब्रेक फेल हुँदा बस पुलबाट उछिट्टिएर बगरमा बजारिएको र चालकले झ्यालबाट हाम फालेको घाइते यात्रुहरूले बताएका छन्। अनियन्त्रित गति र गाडीको खराब अवस्थाका कारण यो घटना भएको प्रारम्भिक विवरणले देखाउँछ। यसमा नियामक निकायको कमजोरी पनि छताछुल्ल भएको छ। दशैंका बेला यात्रुको चाप बढी हुने र व्यवसायीहरूले कमाउने मौकाका रूपमा उपयोग गर्ने प्रवृत्ति छ। यस्तो बेला गाडीको यान्त्रिक अवस्था जाँच र चालकको अनुशासनमा कडाई गर्नुपर्ने हो। गति नियन्त्रणका लागि टाइम कार्ड लगाउन सकिन्छ, तर मुख्य राजमार्गमा यसको उचित नियमन भएको देखिएन। यही कारण अरू राजमार्गमा पनि ठुलो मानवीय क्षति भइरहेको छ। यति हुँदा पनि जिम्मेवार निकायले उचित सतर्कता र सक्रियता नअपनाउनु विडम्बनापूर्ण छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। जितपुर बस दुर्घटनामा मृत्यु हुनेको संख्या 16 पुग्यो। घाइते भन्छन् तीव्र गतिमा नचलाऊ भन्दा भन्दै चालकले नमानेपछि गाडी उछिट्टियो। सन्दीप लामिछानेलाई विमानस्थलमै प्रहरीको हतकडी। जाहेरीको 1 महिनापछि नेपाल आएका सन्दीप भन्छन् आत्मसमर्पण गर्न दिएन। असोजी झरी नरोकिँदा देशका विभिन्न भागमा बाढी र डुबान, 4 जनाको मृत्यु। राजमार्गहरूमा यात्रा कष्टकर। उम्मेदवारी दर्ताको लागि 4 दिन मात्र बाँकी रहँदा पनि गठबन्धनमा सिट बन्डाकै लफडा। उपेन्द्र यादव लोसपा र एमालेसँग वार्तामा समानुपातिक बन्द सूचीमा हरुवाहरूको हाली मुहाली। र विश्व स्वास्थ्य संगठनद्वारा भारतीय कम्पनी मेडनका रुगाखोकी सम्बन्धी औषधि सेवन नगर्न चेतावनी। गाम्बियामा 66 बालबालिकाको मृत्युको कारण सोही औषधि रहेको आकलन। बलात्कार आरोप लागेको 1 महिनापछि नेपाल आएका क्रिकेटर सन्दीप लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परेका छन्। उनले अनुसन्धानमा सघाउन प्रहरी कार्यालयमै गएर आत्मसमर्पण गर्ने भने पनि विमानस्थलबाट अध्यगमनले प्रहरीलाई जिम्मा लगाएको थियो। उनलाई नियन्त्रणमा लिन विमानस्थलमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको थियो। स्वास्थ्य परीक्षणपछि उनलाई अहिले गौशाला प्रहरी वृत्तको हिरासतमा राखिएको छ। समय परिवर्तनशील छ। सधैँ फुलमाला लिएर हजारौं समर्थकहरू यो त्रिभुवन विमानस्थलमा सन्दीप लामिछानेलाई स्वागत गर्न आउने गर्थे। तर आज हतकडी लिएर सन्दीप लामिछानेलाई समाउनु परेको छ। प्रहरीको यो जत्था त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्ष बाहिर उभिनु अघि सन्दीप लामिछानेले बुधबार मध्यरातमै फेसबुकबाट आफू काठमाडौँ आउने जानकारी गराइसकेका थिए। कतार एयरवेजबाट बिहान 10 बजे नेपाल आइपुग्ने र प्रहरी समक्ष आत्मसमर्पण गर्ने जानकारी गराउँदै उनले सन्देशमा यसो भनेका थिए। तपाईहरूको समर्थन, विश्वास र आलोचनात्मक टिप्पणीलाई मैले मेरो सम्पत्ति, प्रेरणा र शक्तिको रूपमा लिएको छु। मलाई थाहा छ म षड्यन्त्र र गलत आरोपका कारण कठिन समयको सामना गरिरहेको छु र यसको असर अकल्पनीय छ। हाम्रो कानुनी प्रणालीमा निर्दोष साबित भएमा क्षतिपूर्ति दिने कुनै संयन्त्र हुनुपर्छ भन्नेमा म विश्वस्त छु। म माथि लागेको गलत आरोप विरुद्ध कानुनी उपचार खोज्नेछु र न्याय पाउनेमा विश्वस्त छु। अनि छिट्टै क्रिकेट मैदानमा फर्केर मेरो प्यारो देशको नाम र कीर्तिमान बनाउनेछु। यसका लागि छिटोभन्दा छिटो न्यायको कामना गर्दछु। म अनुसन्धानका सबै चरणमा पूर्ण सहयोग गर्नेछु। न्यायको जित होस्।
यो जानकारी पाएपछि बिहीबार बिहान विमानस्थलमा सुरक्षाकर्मी र सञ्चारकर्मीको बाक्लो उपस्थिति थियो। जिल्ला प्रहरी परिसर काठमाडौँ र गौशाला वृत्तबाट प्रहरी परिचालित थिए। प्रहरीका भ्यानहरू तैनात थिए। सन्दीपले आत्मसमर्पण गर्ने भनिसके पनि प्रहरीले कडा सुरक्षा व्यवस्था गरेको थियो। अन्तर्राष्ट्रिय विमानस्थलको पुरानो र नयाँ आगमन क्षेत्र दुवैतर्फ प्रहरी तयारी अवस्थामा थिए। मौसम र उडान चापका कारण निर्धारित समयमा जहाज अवतरण हुन सकेन। करिब 1 घण्टा ढिला गरी जहाज अवतरण भयो। सन्दीप अध्यागमनको कालो सूचीमा थिए, त्यसैले उनी कडा निगरानीमा थिए। अध्यागमन कार्यालयले विमानस्थल प्रहरीको सहयोगमा नियन्त्रणमा लिएर काठमाडौँ प्रहरीलाई बुझायो। प्रहरीले त्यही हतकडी लगायो। सन्दीप र खेलप्रेमी दर्शकको लागि यो निकै फरक परिस्थिति थियो। यसअघि सधैँ सन्दीपलाई खादा र फुलले स्वागत गरिन्थ्यो। उत्कृष्ट बलिङमा देशलाई जित दिलाउने सन्दीपलाई हतकडीसहित प्रहरीले पक्राउ गर्यो। विमानस्थलबाट बाहिरिने क्रममा उनले कालो मास्क लगाएका थिए। हतकडीलाई रुमालले छोपेका थिए। अनुहारमा मलिनता थियो। पक्राउ गरेर प्रहरीले सन्दीपलाई सिधै गौशाला प्रहरी वृत्त पुर्यायो, जहाँ उनी विरुद्ध उमेर नपुगेकी किशोरीलाई करणी गरेको पहिलो सूचना दर्ता भएको थियो। गौशाला प्रहरीले हिरासतमा नराखी स्वास्थ्य जाँचका लागि नजिकैको एक निजी शिक्षण अस्पताल पुर्यायो। स्वास्थ्य जाँचपछि उनलाई गौशाला वृत्तकै हिरासतमा राखियो। भदौ 21 गते सन्दीप विरुद्ध जाहेरी दर्ता भएको थियो। भदौ 5 गते 17 वर्षीय किशोरीलाई होटलमा लगेर बलात्कार गरेको जाहेरीमा उल्लेख छ। उता सन्दीपले भने आत्मसमर्पण गर्ने भन्दा भन्दै प्रहरीले पक्राउ गरेकोमा असन्तोष पोखेका हिरासतमै भेट्न पुगेका उनका कानुन व्यवसायी बताउँछन्। फर्स्टली त सन्दीपको आफ्नो लगेजहरूलाई उसको आफन्तहरूलाई बुझाउने काम भयो। त्यस पछाडि अनि मैले समय मागेँ। अनि मैले फर्स्ट क्वेसन आई आस्क्ड हिम कि वेदर यु आर ह्यान्डकफ्ड अर नट। ह्यान्डकफ गरिएको रहेछ। सुरुमा मलाई ह्यान्डकफ गरिएको छैन भन्ने इम्प्रेसन दिएको थियो। हि नोज एन्ड हि हेज डिक्लेयर्ड मी कि हि इज इनोसेन्ट डिक्लेयर गरिसकेको इनोसेन्टलाई प्रुभ गर्नको लागि हाम्रो बर्डन पनि भएको हुनाले यो प्रोसेसमा म लिगल ब्याटल गर्छु र म आफूलाई निर्दोष साबित गर्छु भन्ने कुरामा हि इज भेरी कन्फिडेन्ट। जाहेरी दर्ता हुँदा सन्दीप क्यारेबियन लिग खेल्न वेस्ट इन्डिज पुगेका थिए। नेपाली टिमको कप्तानी गर्दै केन्या गएका सन्दीप केन्या विरुद्धको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला सकेर वेस्ट इन्डिज गएका थिए। प्रहरीमा जाहेरी दर्ता भएपछि उनले फेसबुकलाई आफ्नो भनाइ राख्ने माध्यम बनाए। निर्दोष रहेको र नेपाल फर्केर प्रहरीलाई सघाउने भने पनि लामो समय सम्पर्कविहीन भएका थिए। त्यसैले प्रहरीले इन्टरपोलको सहायतामा डिफ्युजन अर्डर जारी गर्नु पर्यो। उजुरी परेको 1 महिनापछि सन्दीप प्रहरीको नियन्त्रणमा पुगेका हुन्। ग्यालेक्सी 4K को लागि क्यामेरामा सबिन महर्जन, योगेश लामा र विष्णु भुजेलको साथमा सरिता श्रेष्ठको रिपोर्ट। बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने 1 महिनापछि प्रहरीका आत्मसमर्पण गर्न आइपुगे। महिना दिनसम्मै प्रहरीको आँखा छल्न सफल भएका सन्दीप आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। अब घटनाको अनुसन्धान कसरी अगाडि बढ्छ र मुद्दा किनारा लाग्न कति समय लाग्ला त? बिहीबार बिहान 11 बजे कतार एयरवेजको QR 648 नम्बरको विमानबाट काठमाडौँ अवतरण भए लगतै अध्यागमन कार्यालय र विमानस्थल प्रहरीले क्रिकेटर सन्दीप लामिछानेलाई पक्राउ गर्यो। विमानस्थलमा तैनाथ प्रहरी वृत्त गौशाला र काठमाडौँ प्रहरी परिसरको टोलीलाई जिम्मा लगायो। क्रिकेट खेल्न केन्या हुँदै वेस्ट इन्डिज पुगेका बेला सन्दीप विरुद्ध गत भदौ 21 गते एक नाबालिगले जबरजस्ती करडीको जाहेरी दिएकी थिइन्। किटानी जाहेरी परेको 1 महिनासम्मै प्रहरीको आँखा छल्न सफल भएका सन्दीप अन्ततः प्रहरी समक्ष आत्मसमर्पण गर्न आइपुगेका हुन्।
पटक पटक बलात्कार गरेको आरोप लगाउँदै 17 वर्षीय बालिकाले प्रहरीमा किटानी जाहेरी दिएको 1 महिनापछि सन्दीप प्रहरी कहाँ आत्मसमर्पण गर्न आइपुगेको छ। प्रहरीले अदालत खुलिसकेपछि बढीमा 25 दिनभित्र अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन अदालत समक्ष बुझाउनुपर्ने कानुनी प्रावधान छ। पीडितको किटानी जाहेरी परेकै दिन प्रहरीले एक द्वार सङ्कट व्यवस्थापन केन्द्रमा लगेर स्वास्थ्य परीक्षण गराएको थियो। त्यसपछि प्रहरीले पीडितले आफूलाई लगिएको भनिएको होटलको सीसी क्यामेराका दृश्य सङ्कलन, घटनाको मुचुल्का तयार पार्नेदेखि घटनासँग सम्बन्धित देखेका सुनेका सबैको बयान लिइसकेको छ। अब प्रहरीले प्रारम्भिक अनुसन्धानबाट सङ्कलन भएको र अभिलिखित तथ्य प्रमाणलाई विभिन्न प्रक्रिया र प्रविधिबाट प्रमाणीकरण गराउनेछ। यति बेला अदालत दशैंका कारण बन्द छ। कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् आउँदो सोमबार 24 गते अदालत खुल्नेछ। प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्न म्यादथपका लागि अदालत समक्ष उपस्थित गराउनेछ। फौजदारी कसुरको अनुसन्धानका लागि बढीमा 25 दिन मात्रै म्याद लिन पाइन्छ। अनुसन्धानका लागि म्याद लिएर थप अनुसन्धानको प्रक्रिया अगाडि बढ्ने प्रहरीले जनाएको छ। निजलाई प्रारम्भिक रूपमा स्वास्थ्य परीक्षण गराएर अहिले प्रहरीले आफ्नो हिरासतमा राखेको छ। अन्य थप सम्बन्धमा जुन घटनाको सम्बन्धमा हामीले अनुसन्धान गरिरहेका छौँ जबरजस्तीकरणीको कसुरमा, त्यस उप अब थप अनुसन्धान जारी रहनेछ। अदालत खुलिसके पश्चात अदालतमा हामीले म्याद थप गर्न लैजान्छौँ र म्याद थप गर्न लगिसके पश्चात थप अनुसन्धान जारी नै रहनेछ। प्रहरीले अनुसन्धान सकेपछि अनुसन्धान प्रतिवेदन सरकारी वकिल मार्फत काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराउनेछ। त्यसपछि तथ्य प्रमाण र कसुरको गम्भीरता हेरी अदालतले सन्दीपलाई थुनेर मुद्दा अगाडि बढाउने कि तारेक वा धरोटीमा छाड्ने भनेर आदेश गर्नेछ। त्यसपछि मुद्दा फैसला नभएसम्म सन्दीप अभियुक्तका रूपमा चिनिनेछन्। सामान्यतः अदालतले 6 महिनाभित्र यस्ता मुद्दाको फैसला गर्नुपर्ने भए पनि छिटो या ढिलो हुन सक्छ। आरोप पुष्टि भए उनलाई 10 देखि 12 वर्षसम्म कैद सजाय हुन सक्छ। मुलुकी अपराध संहिता अनुसार पीडित 16 देखि 18 वर्षसम्म भए 10 देखि 12 वर्षसम्म कैद हुन सक्छ। जाहेरी दिने किशोरीले आफू 17 वर्षकी भएको दावी गरेकी छन्। यसमा अदालतले पीडितलाई क्षतिपूर्ति पनि भराउन सक्छ। क्यामेरामा रिकेश सिंह र चन्द्रमान डङ्गोलका साथमा शिखा श्रेष्ठ, काठमाडौँ। अब केही न्युज संक्षेपमा। पश्चिम अफ्रिकी देश गाम्बियाका 66 बालबालिकाको मृत्युपछि विश्व स्वास्थ्य सङ्गठन WHOले भारतको मेडेन फार्मास्युटिकल कम्पनीका रुगाखोकीको औषधि प्रयोग नगर्न सचेत गराएको छ। गाम्बियामा पाइएका रुगाखोकीका 4 औषधि खाँदा मृगौलामा गम्भीर असर पुर्याएको र 66 बालबालिकाको मृत्यु भएको WHOले बताएको हो। सङ्गठनले भारतीय कम्पनी मेडेन फार्मास्युटिकल लिमिटेडले उत्पादन गरेको प्रेमेथाजिन ओरल सोल्युसन, कोपेकसमालिन बेबी कफ सिरप, मोकेफ बेबी कफ सिरप र मग्रिप एन कोल्ड सिरप नामक 4वटा झोल औषधि प्रयोग नगर्न सचेत गराएको छ। यी औषधि रुगाखोकी र चिसो लागेका बेला दिने गरिएको छ। यी उत्पादन अहिलेसम्म गाम्बियामा मात्र भेटिएका छन्, तर अनौपचारिक माध्यमबाट अन्य देशहरूमा पनि वितरण गरिएको अनुमान WHOले गरेको छ। उसले सबै देशका सम्बन्धित निकायसँग औषधिको खोजबिन गर्न पनि आग्रह गरेको छ। WHOले यी औषधिहरूको परीक्षण गर्दा डाइथिलिन ग्लाइकोल र इथिलिन ग्लाइकोलको अनुपयुक्त मात्रामा भेटिएको थियो। यो झोल औषधि विषाक्त हुने र सेवन गर्दा घातक साबित हुन सक्ने भनेको छ। WHOले भारतीय कम्पनी र नियामक निकायका अधिकारीसँग सम्पर्क गरी थप अनुसन्धान गरिरहेको छ। भारतको उत्तराखण्डमा हिम पहिरोमा परि मृत्यु हुनेको सङ्ख्या 16 पुगेको छ। उत्तराखण्ड स्थित 4880 मिटरको उचाइमा भएको उक्त घटनामा केही बेर अघिसम्म 16 जनाको शव भेटिएको थियो। तीमध्ये 14 जना प्रशिक्षार्थी आरोही र 2 जना प्रशिक्षक रहेका छन्। अरू 13 जना बेपत्ता छन्। नेहरू पर्वतारोहण संस्थाका अनुसार 41 जना हिम पहिरोमा फँसेका थिए। तीमध्ये 12 जनालाई उद्धार गरिएको राष्ट्रिय विपद व्यवस्थापन बलले जानकारी दिएको छ। वायुसेना र अन्य निकायको सहयोगमा हिम पहिरोमा फँसेका बाँकीको उद्धार जारी रहेको बताइएको छ। उत्तराखण्डमा गत वर्ष हिम नदी फुटेर आएको बाढीका कारण 200 भन्दा बढीको मृत्यु भएको थियो। दक्षिण पश्चिम बङ्गालको खाडी र आन्ध्र प्रदेश आसपास बनेको न्यून चापीय क्षेत्रको प्रभावका कारण नेपालका अधिकांश ठाउँमा
मौसम बदली भई पानी परिरहेको छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका अधिकांश स्थानमा र बाँकी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशका अधिकांश भूभागमा मेघ गर्जनसहित वर्षा भएको र तत्काल यो रोकिने छाट नदेखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आउँदो 24 घण्टामा सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। ती क्षेत्रमा भूक्षय र पहिरोको जोखिम हुनुका साथै सडक तथा हवाई यातायातमा सामान्य प्रभावको सम्भावना रहेको महाशाखाले जनाएको छ। नदीनाला र खहरेहरूमा पानीको सतह बढ्न सक्ने तथा कृषि, पर्यटन, पर्वतारोहण लगायत प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। वर्षाका कारण देशका विभिन्न ठाउँमा भएको क्षति र राजमार्गहरूको अवस्थाबारे थप सामग्री पनि हामीसँग छन्। त्यसअघि केही राजनीतिक प्रसङ्ग निमेश बन्जाडीबाट। नेपाली कांग्रेसले निर्वाचन आयोगमा पेश गरेको समानुपातिकको अन्तिम बन्द सूचीमा पटक पटक सत्ता र पार्टीकै महत्त्वपूर्ण पदमा हालिमुहाली गरिसकेकादेखि यसअघि प्रत्यक्ष चुनावमा जनताबाट बहिष्कृत भएका नेताहरूलाई प्राथमिकता दिएको पाइएको छ। सीमित नेताका आफन्त र केही प्रभावशाली नेतालाई चुनाव जित्न सहज हुने गरी समानुपातिकका सुरक्षित सिट भागबण्डा लगाइएको छ। सीमान्तकृत समुदायलाई जनप्रतिनिधिको सर्वोच्च थलोमा पुर्याउन र राज्यका सबै संरचनालाई समावेशी बनाउने उद्देश्यले गरिएको व्यवस्था दुरुपयोग गर्दै पहुँचवालाले नै हालिमुहाली गरेका छन्। 2074 सालको प्रतिनिधि सभा चुनावमा जनताबाट अनुमोदित हुन नसकेका नेता हुन् प्रकाश शरण महत। उनी पछिल्लो महाधिवेशनमा महामन्त्रीमा समेत पराजित भए। उनै महत काङ्ग्रेसको समानुपातिकको बन्द सूचीमा खस आर्य पुरुषतर्फ पहिलो नम्बरमा छन्। त्यस्तै काङ्ग्रेसको पूर्व उपसभापति गोपालमान श्रेष्ठ 2074 सालको निर्वाचनमा स्याङ्जाबाट हारेका थिए। उनी आदिवासी जनजातितर्फको पहिलो नम्बरमा बसेर प्रतिनिधि सभामा स्थान पक्का गरेका छन्। 2074 सालकै चुनावमा धनुषा 3बाट पराजित विमलेन्द्र निधि पार्टीका पूर्व उपसभापति पनि हुन्। पार्टी र सरकारमा बारम्बार अवसर पाएका उनै नेता अहिले मधेसी पुरुषतर्फको आरक्षित सिट ओगटेर पहिलो नम्बरमा बसेका छन्। उनी 14औं महाधिवेशनमा सभापति पदमा पनि हारेका नेता हुन्। प्रधानमन्त्री पत्नी आरजु राणा देउवालाई खस आर्य महिला कोटाको तेस्रो नम्बरमा राखिएको छ। अघिल्लो चुनावमा कैलाली 5बाट 5000 मतान्तरले उनी पराजित भएकी थिइन्। नेपाली काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य भइसकेकी सरिता प्रसाईले समानुपातिक सूचीको लाभ पनि पाउने भएकी छन्। 2046 यता पटक पटक धनुषाबाट सांसद भएका आनन्द ढुङ्गानाले अघिल्लो चुनावमा पराजयको सामना गरेपछि यसपालि समानुपातिकको सुरक्षित सिट रोजेका छन्। 2074 सालको प्रतिनिधि सभा चुनावमा उनी माओवादी नेता मातृका यादवबाट पराजित भएका थिए। नेपाली काङ्ग्रेसका सहमहामन्त्री फर्मुला मन्सुर 2074 को चुनावमा बारा क्षेत्र नम्बर 3बाट पराजित भएका पात्र हुन्। यसपटक सांसद बन्ने सजिलो बाटो अर्थात् समानुपातिकको अवसर पाएका छन्। मुस्लिम समुदायबाट बारम्बार लाभ उठाउनेमा पर्छन् उनी। काङ्ग्रेसका सहमहामन्त्री जीवन परियार पनि समानुपातिक सूचीमा छन्। 2074 सालमा काठमाडौँ 3मा पराजित भएकी पूर्व मन्त्री अम्बिका बस्नेत खस आर्य महिलातर्फ पहिलो नम्बरमा परेकी छन्। प्रत्यक्ष चुनावबाट प्रतिनिधि सभामा पुग्न नसकेका जाति, वर्ग, समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न समानुपातिक निर्वाचन प्रणाली अपनाइएको हो। तर राजनीतिक दलले चुनाव लडेर पटक पटक जनताबाट तिरस्कृत भइसकेका अनुहारहरूलाई समानुपातिकको बन्द सूचीको अग्रपङ्क्तिमा राखेर समावेशी प्रणालीकै खिल्ली उडाएका छन्। कोही पटक पटक सांसद र मन्त्री समेत भइसकेर पनि जनताबाट अनुमोदन हुनबाट डराएर समानुपातिकको ओत लागेका छन्। काङ्ग्रेसले समानुपातिक उम्मेद्वारका लागि नयाँलाई अवसर दिने गरी मापदण्ड नै बनाएको बताएको थियो। तर उसको मापदण्डले पञ्चायतकालदेखि नै हालिमुहाली गरेका सीमित नेताका आफन्त अनि आम जनता एवं कार्यकर्ताबाट अस्वीकृत भएका पहुँचवालालाई रोक्न सकेको देखिएन। पार्टी सङ्गठन र निर्वाचन क्षेत्र दुवै स्थानमा हारेकाहरू नेतृत्वको आशीर्वाद मात्रले समानुपातिक हुँदै सांसदसम्म त पुग्लान्, तर जनमतको कदर गर्न पार्टी चुकेको आरोप लागिरहनेछ। जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्षतर्फका उम्मेद्वार चयनका विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। यस्तै गठबन्धनभित्र पनि प्रत्यक्षतर्फको सिट बाँडफाँड चुनौतीपूर्ण भएको छ।
यसै विषयमा थप जानकारी दिन बालुवाटारबाट ग्यालेक्सी राजनीतिक संवाददाता अङ्गराज न्यौपाने प्रत्यक्ष सम्पर्कमा छन्। अङ्गराजी, अहिले नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बालुवाटारमा बसिरहेको भन्ने विषयमा के छ तपाईसँग पछिल्लो जानकारी? नवराजी, पक्कै पनि नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक अहिले पनि बालुवाटारमा जारी छ र त्यो सँगसँगै सत्तारूढ गठबन्धनका शीर्ष नेता र सिट बाँडफाँडका लागि तय गरिएको कार्यदलका सदस्यहरूको बैठक पनि छुट्टै बसिरहेको छ र यति बेला बालुवाटारमा दुईवटा बैठकहरू समानान्तर रूपमा अगाडि बढिरहेका छन्। कार्यदल र शीर्ष नेताहरूको बैठकले सत्तारूढ दलमा जुन सिट बाँडफाँडको समस्या देखिएको थियो त्यो समस्यालाई आज जसरी पनि समाधान गर्ने भनेर निर्णायक बैठकको रूपमा उहाँहरू बसिरहनु भएको छ। तर यसै बिचमा गठबन्धनका नेताहरूको बैठक चलिरहँदा जसपा अध्यक्ष उपेन्द्र यादव भने शीर्ष नेताहरूको बैठक छोडेर बाहिर निस्किनु भएको छ। हामीलाई प्राप्त जानकारी अनुसार उहाँ एमाले अध्यक्ष केपी शर्मा ओली निवास पुग्नु भएको भनेर हामीले अनौपचारिक जानकारी प्राप्त गरेका छौँ। शीर्ष नेताहरूको बैठकमा जसपालाई छुट्याइएको 16 सिटमा प्रतिनिधि सभाका 16 सिटमा उहाँको चित्त नबुझेपछि अहिले पनि उहाँहरूको एउटा टोलीले यहाँ वार्तामा सहभागी भइरहँदा उहाँ भने समानान्तर किसिमले वार्ता गर्नका लागि नेकपा अध्यक्ष निवास ओली निवासमा जानुभएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। भने काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको पनि बैठक बसिरहेको छ। आफ्नो भागमा परेका जुन सिटहरू छन् ती सिटहरूमा कसलाई उम्मेदवार बनाउने भन्ने विषयमा छलफल भइरहेको छ र भोलि बेलुकासम्म हिमाली र दुर्गम जिल्लाका प्रत्यक्ष उड्ने उम्मेदवारको सिट टिकट वितरण गरिएन भने 23 गते सम्बन्धित जिल्लामा पुग्नका लागि समय अभाव हुने भएका कारण पनि यति बेला काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले त्यो विषयमा छलफल जारी राखेको छ। नवराजी, अङ्गराजी, सत्ता गठबन्धनको बैठक चलिरहँदाखेरि सत्ता घटककै एउटा पक्ष बालकोट पुग्नुलाई कसरी लिन सकिन्छ र यसले आगामी त्यो समीकरणमा केही फेरबदल ल्याउने आशंका गर्न सकिन्छ? पक्कै पनि अन्तिम समयमा आएर जसरी शीर्ष नेताहरूको बैठक चलिरहेकै समयमा उपेन्द्र यादव बालकोट पुग्नु भएको भनेर हामीले अनौपचारिक सूचना प्राप्त गरेका छौँ। यसलाई हेर्दाखेरि गठबन्धनमा केही खटपट भएको अथवा गठबन्धन फुट्ने स्थितिमा पुगेको हो कि भन्ने आशंका गर्न सकिन्छ। जसरी सत्ता गठबन्धनका दलहरूले सिट बाँडफाँडको एउटा मोडालिटी तयार पारेका थिए र सिट सङ्ख्याहरूमा मोटामोटी सहमति भइसकेपछि जसपाले त्यसमा असहमति जनाएको थियो। उसको भागमा 16वटा सिट परेको थियो र यो सिटमा उसले सहमति जनाइसकेको छैन। त्यो सहमति नहुँदै गर्दाखेरि पनि पटक पटक छलफलहरू भएका छन् र त्यो बिचमै पनि समानान्तर छलफल गरेर जसपाले एमालेसँग आफ्नो वार्ताहरू पनि अगाडि बढाएको छ र एमाले अनौपचारिक रूपमा 25वटा सिट दिन तयार भएको भनेर गठबन्धनलाई उसले दबाब दिइरहेको थियो। यो बिचमा जसरी आज शीर्ष नेताहरूको बैठक चल्दै गर्दा उपेन्द्र यादव बालकोट पुग्नु भएको छ, यसले पनि केही न केही गठबन्धनमा समस्या आएको हो कि भन्ने आशंका भने पक्कै पनि देखाएको छ र यो गठबन्धन नै कायम रहन्छ कि रहँदैन भन्नेमा पनि प्रश्न उठ्न थालेको छ। नवराजी, अङ्गराजी, अब अलिकति नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको कुरा गरौँ। त्यहाँ केही नेताहरूको टिकट टाढा टाढाका कतिपय हिमाली क्षेत्रका नेताहरूको टिकटको टुङ्गो आजै साँझ रातिसम्म टुङ्ग्याउने तयारी छ भनेर समाचारहरू बाहिर आएको थियो। के छ यस विषयमा तयारी के भइरहेको छ? आजै केही नेताहरूको केही ठाउँको टुङ्गिन्छ टिकटको? पक्कै पनि त्यो टुङ्ग्याउने भनेर हामीलाई काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिमा बसेका संसदीय बोर्डमा बसेका सदस्यहरूले पनि हामीलाई अनौपचारिक रूपमा जानकारी दिनुभएको थियो। तर पछिल्लो समय जुन घटनाहरू विकास भइरहेका छन् त्यसले पनि यो टिकट वितरण अथवा आफ्नो भागमा परेका सिट सङ्ख्या निर्धारण जस्ता विषय थिए त्यसलाई केही समस्या ल्याउन सक्छ। यदि जसपा गठबन्धनमा रहेन भने उसको भागमा परेका जुन सिट सङ्ख्या थिए त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती पनि गठबन्धनभित्र रहन्छ। त्यो सिट सङ्ख्या बाँडफाँडको विषयले पनि प्रवेश पाउने हुँदाखेरि तत्काल कार्य सम्पादन समितिको बैठकले सिटको विषयमा यकिन गर्न सक्ने अवस्था छैन। विकट रहेका हिमाली जिल्लाका जुन उम्मेदवारहरूको उसले भोलि बेलुकासम्म टिकट वितरण गर्न सकेन भने पछि समयमा
समय उसका उम्मेदवारहरू उम्मेदवारी दर्ताका लागि पुग्न सक्दैनन् भनेर काङ्ग्रेसले बिहानदेखि नै कार्य सम्पादन समितिको बैठक बालुवाटारमा राखेको थियो र त्यो बैठकमा यी विषय र प्राविधिक विषयहरूमा छलफल भइरहेको छ। तर उम्मेदवारहरूको आन्तरिक रूपमा छलफल भइरहे पनि गठबन्धनमा देखिएको पछिल्लो घटनाक्रमले काङ्ग्रेसको त्यो छलफललाई केही ब्रेक त लगाएको छ। तर उच्च हिमाली जिल्लाका जुन टिकटहरूको विषयमा अनौपचारिक रूपमा छलफल पनि भइरहेको छ र पार्टीले कसलाई उम्मेदवार बनाउने भन्ने विषयहरूमा पनि छलफल भइरहेको छ। भोलि बिहानसम्म अथवा भोलि 10 बज्नुभन्दा पहिला नै हिमाली क्षेत्रको टिकट वितरण गरिसक्नुपर्छ भन्ने एक किसिमको दबाब पनि कार्य सम्पादन समितिको बैठकमा आइरहेको छ। हस्, धन्यवाद अङ्गराजी। उनी थिए राजनीतिक संवाददाता अङ्गराज न्यौपाने, प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन र सत्ता गठबन्धनको बैठकको विषयमा जानकारी दिँदै। अब केही न्युज संक्षेपमा। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार फ्रान्सेली लेखिका एनी एर्नोलाई प्रदान गरिने भएको छ। 82 वर्षीय एनोक साहित्यसँगै प्राध्यापक पनि हुन्। यो पुरस्कार पाउने उनी 17औं महिला हुन्। उनको लेखन विशेष गरी आत्मकथा र समाजशास्त्रसँग सम्बन्धित छ। ए वुमेन स्टोरी, ए म्यान्स प्लेस र सिम्पल प्यासन उनका मुख्यतः परिचित कृति हुन्। उनले करिब 10 लाख अमेरिकी डलर पुरस्कार बापत पाउनेछन्। अघिल्लो वर्ष यो पुरस्कार तान्जानियाका उपन्यासकार अब्दुल रजक गुर्नाहले पाएका थिए। युरोपेली सङ्ख्या 44 राष्ट्रहरूको शिखर सम्मेलन चेक रिपब्लिकको प्रागमा सुरु भएको छ। सम्मेलनमा युरोपको रुसले युक्रेन विरुद्ध गरेको आक्रमण, यसले निम्त्याएको ऊर्जाको चर्को मूल्य वृद्धि, कोभिड-19 पछिको आर्थिक सङ्कटका बारेमा छलफल हुनेछ। यस वर्षको शिखर सम्मेलनमा रुसलाई युरोपेली सदस्य राष्ट्रहरूले बहिष्कार गरेका छन्। सम्मेलनले युरोपेली राष्ट्रहरूलाई रुस बिना ग्यास तथा ऊर्जामा वैकल्पिक व्यवस्था खोज्न सहयोग गर्ने कूटनीतिज्ञहरूले बताएका छन्। यस सम्मेलनमा बेलायतदेखि सर्बिया, टर्कीसम्म र काकेसदेखि उत्तरी र भूमध्य सागरसम्म फैलिएका देशका नेता सहभागी हुनेछन्। थाइल्यान्डमा भएको गोलीकाण्डमा 34 जनाको मृत्यु भएको छ। थाइल्यान्डको उत्तर पूर्वी एक प्रान्तमा रहेको बालबालिकाको दिवा स्याहार केन्द्रमा बिहिबार पूर्व प्रहरीले गोली चलाउँदा 34 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा बालबालिका र वृद्धा छन्। आक्रमणकारीले उनीहरूमाथि गोली र छुरा प्रहार गरेको प्रहरीले जनाएको छ। आक्रमणपछि बन्दुकधारीले आफूलाई गोली हानेर हत्या गरेको प्रहरीले पुष्टि गरेको छ। बन्दुकधारीले नर्सरीमा आक्रमण गरेपछि भागेर आफ्नो परिवारको पनि हत्या गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणको कारण खुलेको छैन। यसैगरी थाई प्रधानमन्त्री प्रयुत चान-ओ-चाले मृतकका परिवारप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। सन् 2020मा पनि थाइल्यान्डको नाखोन रत्चासीमा सहरमा एक सिपाहीले अन्धाधुन्द गोली चलाउँदा 21 जनाको ज्यान गएको थियो। दशैंका कारण सवारी साधनमा यात्रुको चाप छ। यही बेला झरीले यात्रालाई असहज बनाएको छ। त्यसमाथि राजमार्गमा कुद्ने गाडी र कुदाउने चालकको नियमन नहुँदा यात्रा थप असुरक्षित बन्दै गएको छ। बाराको अम्लेखगञ्जमा यस्तै कारणले 16 जनाको ज्यान गएको छ। विस्तृत नवराज पाण्डेबाट। बाराको अम्लेखगञ्जमा यात्रु बस दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको छ। नारायणगढबाट वीरगञ्ज जाँदै गरेको बस अम्लेखगञ्ज चोक स्थित 3 नम्बर पुल नजिक अनियन्त्रित भएर सडकबाट 20 मिटर तल खसेको थियो। बिहान 10:30 बजे भएको दुर्घटनाका घाइतेलाई उपचारका लागि सुरुमा हेटौडाका विभिन्न अस्पताल लगिएको थियो। त्यहाँ उपचार हुन नसकेका गम्भीर घाइते 22 जनालाई चितवन मेडिकल कलेज भरतपुर रेफर गरिएको छ। घाइतेहरूले चालकले तीव्र गतिमा गाडी चलाउँदा उछिट्टिएर बगरमा बजारिएको बताएका छन्। टीकाको भोलिपल्ट बिहिबार बिहानै नारायणघाटबाट वीरगञ्जका लागि एउटा बस छुट्यो। बसमा सुरुमै क्षमताभन्दा बढी यात्रु चढेका थिए। बीचबीचमा चढ्ने र ओर्लने क्रम जारी थियो। वीरगञ्जका शत्रुघ्न ठाकुर पनि बीच बाटोबाट गाडीमा चढे। गाडी अनियन्त्रित ढङ्गले गुडेपछि उनलाई डर लाग्यो। चालकलाई सचेत गराउन अगाडि बढ्दै गर्दा गाडी सडकबाट खस्यो। गाडी पुरा स्पिडको चलाइरहेको थियो। म पछाडिबाट उठेर यहाँ जाने लाग्यो भन्नेका लागि दाइ गाडी स्पिड कम गर्नु तबतकले मुनि झार्यो। दशैंमा मान्यजनबाट टीका र आशीर्वाद ग्रहण गर्न अटाई नअटाई बस चढेका यात्रु गन्तव्यसम्म पुग्नै पाएनन्। वीरगञ्जका लागि छुटेको बस चालकको लापरवाहीका कारण अम्लेखगञ्ज कट्नै पाएन। 32 सिट क्षमता रहेको बसमा
52 जना यात्रु चढेका थिए। नारायणगढबाट बिरगञ्जतर्फ जाँदै गरेको बागमती प्रदेश 06-001 ख 0110 नम्बरको बस आफै अहिलेलाई जुन हाम्रो प्रारम्भिक अनुमान चाहिँ आफै अनियन्त्रित भई सडकको बायाँ साइडमा 15-20 मिटर तल खस्न गएको। यो सडकमा एक साता अघि मात्र टाइम कार्ड लागू गरिएको थियो। सडकमा ट्राफिक प्रहरीका थुप्रै चेकपोस्ट थिए। गाडी क्षमताभन्दा बढी यात्रु लिएर तीव्र गतिमा गुडिरहेकोमा ट्राफिक प्रहरी पनि जानकार थियो। तर प्रहरीले बेवास्ता गर्दा ठुलो दुर्घटना हुन पुग्यो। बाटोमा बसपारमा गएर हेर्नु मान्छे गाडी नपाएर छटपटाएर भएर कहाँ जानु थियो। अब प्रहरीले रोकेको खण्डमा अस्ति हामीले त्यही सूर्यमाईको डाँडाको चोकमा बसेर पनि मान्छे झारियो नि त। झार्दै त्यसलाई कसले पठायो? सबै जिम्मेवारी प्रहरीले मात्रै होइन, झार्ने मात्रै त होइन नि। दुर्घटना हुन नदिन ट्राफिक प्रहरी र चालक मात्र होइन, यात्रु आफै पनि सचेत हुनु पर्थ्यो। गन्तव्यमा पुग्न हतारो गर्दा दशैंले खुसी होइन, शोक छाडेर गएको छ। मकवानपुरबाट देवराज पन्तको रिपोर्ट। देश दशैंको उल्लासमा प्रवेश गर्दा नगर्दै असोजे झरी सुरु भयो। झरी नरोकिएपछि दशैंको आवत जावतलाई नराम्ररी बिथोलेको छ। देशका अधिकांश भूभागमा यात्रा कष्टकर भएको छ। राजमार्गहरू ठाउँ ठाउँमा अवरुद्ध भएका छन्। नदीहरू पुल माथि चढेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार असोजे झरीबाट अहिलेसम्म 4 जनाको मृत्यु भएको छ। अघिल्लो साल कार्तिकको बाढीले मुख्य अनाज धान भित्र्याउनै दिएन। पश्चिम तराईमा खेतको खेतै उम्रिने अवस्था बन्यो। यसपालि पनि नवमीको दिनदेखि परेको पानी थामिने सुरसार छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार अझै 3 दिन पानी पर्नेछ। पानीले दशैं यात्रालाई त धेरै ठाउँमा बिथोल्यो नै। दैनिक जनजीवन पनि अस्तव्यस्त बनाइदिएको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी पहिरो आएको छ। खोला खोल्साहरू उर्लिएका छन् भने सडकहरू पहिरोका कारण अवरुद्ध बनेका छन्, जसका कारण टीका लगाउन आफन्त कहाँ हिँडेका र दशैं मनाएर फर्किएकाहरू बाटैमा अलपत्र परेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार असोजे झरीका कारण अहिलेसम्म 4 जनाको मृत्यु भइसकेको छ। झन्डै 5 करोडको धनमाल र 14 पशु चौपाया क्षति भएको प्राधिकरणको प्रारम्भिक आकलन छ। अविरल वर्षातपछि दाङमा बाढीले बगाउँदा 1 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता छन्। काठमाडौँ जोड्ने मुख्य राजमार्ग नारायणगढ मुगलिन खण्डमा पहिरो खस्ने क्रम नरोकिएकाले आवागमन सहज बनाउन हम्मे परेको छ। भरतपुर महानगरपालिका 29-17 किलोमा पहिरो पन्छाएर सडक खोल्दा पनि छिनछिनमा अवरुद्ध भइरहेकै छ। पहिरोका कारण दाङ, सल्यान र रोल्पाका सडक अवरुद्ध बनेका छन्। राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्ड अवरुद्ध बन्न पुगेको थियो। दाङ खण्डमा झरेको पहिरो पन्छाए पनि सल्यानको कपुरकोट भन्दा उत्तरतर्फ अवरुद्ध नै छ। राप्ती नदीमा आएको बाढीका कारण तल्लो तटीय क्षेत्रमा व्यापक क्षति पुर्याएको छ। त्यहाँ 15 घर डुबानमा परेको छ। राप्ती र डुडुवा खोलाको बाढीले बाँकेका 2 गाउँ जलाम्य बन्न पुगेका छन्। बाँकेका कृषि चौफेरी र बडर चौफेरीका 300 घर डुबेका हुन्। नवलपुरको गैँडाकोट र बर्दिया सदरमुकाम गुलरियामा बाढी पस्दा 100 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। लगातार परेको वर्षाका कारण नारायणी नदीमा पानीको बहाव बढ्न थालेपछि त्रिवेणी स्थित गण्डक ब्यारेजका 22 वटा ढोका खोलिएको थियो। यता अविरल वर्षासँगै खसेको पहिराका कारण काली गण्डकी करिडोर र मध्य पहाडी लोकमार्ग लगायत गण्डकी प्रदेशका अधिकांश ग्रामीण सडक अवरुद्ध भएका छन्। वर्षाका कारण बेनी जोमसम सडक लगायत म्याग्दीका प्राय सबै ग्रामीण सडक अवरुद्ध भएका छन्। सुनौली पोखरा जोड्ने सिद्धार्थ राजमार्गको वालिङ गल्यान खण्डलाई पनि बेमौसमी झरीले बिथोलेको छ। उता निरन्तरको वर्षाले बेसी सहर चामी सडक पनि अवरुद्ध बन्न पुगेको छ। वर्षातले मोफसलमा मात्र नभई काठमाडौँ उपत्यकाका नदी नालामा पनि भेल उर्लिएको छ। बागमती, विष्णुमती, हनुमन्ती आदि खोलामा आएको बाढीले किनारका बस्ती जोखिममा पारेको छ। झरीले चिसो बढाएपछि मनाङ र डोल्पामा हिमपात भएको छ। सितियाम सुरु नहुँदै सुरु भएको हिमपातले त्यहाँको जनजीवन थप कष्टकर बनेको छ। बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक विपत्तिका बेला राहत बाँड्न अघि बढ्नेहरू धेरै हुन्छन्। तिनीहरूको सत्कर्म पूज्य हुन्छ। तर त्यही विपत्तिलाई अवसर बनाएर छदम भेषमा लुट मच्चाउनेहरू पनि उत्तिकै सक्रिय हुन्छन्। त्यस्तालाई चिन्न नसक्दा गरिब र विपन्नहरू झन् ठुलो विपत्तिमा फस्ने गरेका छन्। यस्तै विपत्तिमा फसेका एक पात्र हुन् लक्ष्मण माझी। दोलखाको तामाकोशी गाउँपालिकाका 56 वर्षीय लक्ष्मण माझी एकोरो टोलाइरहन्छन्। तामाकोशी नदीमा माछा मार्दै जीविकोपार्जन गर्दै आएका माझीलाई अहिले माछा मार्न नदीतिर जान मनै लाग्दैन।
घरमुनि रहेको सडकबाट कतै प्रहरी आउँछ र पक्रिन्छ कि भन्ने चिन्ताले उनलाई सताइरहन्छ। यही चिन्ताले उनी बेला बेला बिरामी पनि भइरहन्छन्। लक्ष्मणको यो दशा बन्नुको एउटै कारण हो राजस्व अनुसन्धान विभागले उनीमाथि 5 करोड 20 लाख कर छली गरेको मुद्दा चलाउनु। कुनै फर्म र कम्पनी समेत नभएका लक्ष्मणको नाममा उच्च अदालत पाटनले लेखा नम्बर उल्लेखित कर छलीको पत्र पठाएपछि उनी खङ्ग्रङ्ग भएका थिए। पहिले नै आएको थियो कागज म्याद त हामीलाई के हामीले कहीँ केही गरेको छैन, हामीलाई थाहा छैन कहाँको के आयो होला भन्ने हामीलाई भयो। फेरि पोहोर पनि आउँदाखेरि चाहिँ नजिकको मान्छे भएर अनि फेरि सोद्धाखेरि अनि यस्तो यस्तो परेको राजस्व छली भन्दाखेरिको अनिखेरि हामी त अब के मर्ने ढल्ने नै अवस्था भइसक्यो। लक्ष्मणको नाममा अदालतले 2 वर्ष अघि नै 15 दिनभित्र हाजिर हुन पत्र पठाएको थियो। राजस्व विभागले कर छली सम्बन्धी मुद्दा चलाएपछि उच्च अदालत पाटनले 2077 मङ्सिर 16 गते लक्ष्मणलाई 15 दिनभित्र हाजिर हुन भन्यो। लक्ष्मणको नाममा PRK ट्रेड इन्टरनेसनलको लेखा नम्बर लिइएको थियो। माछा मारेर जीविका चलाउँदै आएका लक्ष्मणको नाममा अदालतबाट तामेली आएपछि जनप्रतिनिधि समेत चकित परे। स्थानीय अचम्मित भए। सुकुम्बासी नै भन्दा पनि हुन्छ। उहाँहरूको नाममा जग्गा जमिन जेठाहरू केही पनि नभएको माझीहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ बिहान बेलुकाको एक छाक खाना टार्नको लागि पनि आफूले खोलामा गएर 1 केजी माछा मारेर अथवा गिटी बाल्ला कुटेर उहाँहरूले आफ्नो जीविकोपार्जन गरिरहनु भएको माझी हो। र यस ठगीको केसमा उहाँहरूलाई जुन लामछामे जुन आरोपहरू लगाइरहेको छ त्यसको विषयमा चाहिँ एकदमै गलत हो, किनभने उहाँहरूलाई एकदमै ठगी भइरहेको छ। 2072 सालको भूकम्पले धेरै परिवारलाई घरबारविहीन बनायो। भूकम्पपछि पीडितलाई राहत सामग्री लिएर गाउँ छिर्नेको ओइरो लाग्यो। त्यो स्वार्थको निशानामा परे लक्ष्मण माझी। उनलाई गाउँमै पुगेर कपडा बेच्ने सर्लाही हरिवनका नरेश राय यादवले राहत मिलाइदिने मान्छे भेट्टाइदिन्छु भन्दै 3 पटकसम्म काठमाडौँ पुर्याए। राहतका नाममा पटक पटक गरी 36,500 दिए। नागरिकताको फोटोकपी र फोटो खिचेर लिए। कता बगरमल भन्ने ठाउँमा लग्यो, अरू ठाउँमा चाहिँ म चिन्दिनँ। बगरमल भन्ने ठाउँमा चाहिँ अब त्यहाँ उहीँ पुर्याइदिने मान्छे भने म यही ठाउँ भनेर पत्ता लगाउन सक्छु। त्यहाँ लगेर के कागजहरू गरायो, हामीलाई बाहिर ल्याएर सही गरायो। भित्र उसले के गर्यो थाहा भएन हामीलाई। नागरिकताको फोटोकपी फोटा 8वटा चाहिन्छ भन्यो, अर्थ केही पनि मागेको होइन। अब त्यतिकै भरमा त्यसले के गर्यो हामीलाई यसरी मलाई 50,000 बिगारेछ, मलाई केही थाहा भएन। दोस्रो र तेस्रो दिन लक्ष्मणलाई विभिन्न कागजातमा हस्ताक्षर गर्न लगाए। हस्ताक्षर मात्र गर्न जानेका लेखपढ गर्न नसक्ने लक्ष्मणले जहाँ जहाँ भन्यो त्यही हस्ताक्षर गरे। दलालले भनेका कागजातमा हस्ताक्षर गरिसकेपछि नरेश राय यादवले भेटाएका लक्ष्मण राय यादवले सडकमा ल्याएर पैसा दिए र घर जान भने। राहत पाउने आशामा जहाँ भन्यो त्यही हस्ताक्षर गरेका लक्ष्मणलाई अदालतबाट 5 करोड कर छलीको पत्र आएपछि मृत्यु पत्रमा हस्ताक्षर गरे जत्तिकै भएको छ। दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका पर्यटकीय हिसाबले चर्चित ठाउँ हो। केही समय अघिसम्म पर्यटकको आवागमन घटेको हेलम्बुमा पुनः पर्यटकीय गतिविधि बढ्न थालेको छ। यहाँको एल्मो संस्कृति पर्यटक लोभ्याउने मुख्य आधार हो। होमस्टेमा बसेर कलात्मक सम्पदा हेरेर पर्यटक रमाउन थालेका छन्। राजधानी काठमाडौँबाट नजिकै पर्ने हेलम्बुमा कुनै बेला पर्यटकको घुइँचो लाग्थ्यो। हिम श्रृङ्खलाको मनोरम दृश्यले पर्यटक लोभिन्थे। तर 2072 सालको महाभूकम्प र कोभिड-19 संक्रमणका कारण हेलम्बु सुस्तायो। अहिले फेरि यो क्षेत्रमा पर्यटकीय गतिविधि बढ्न थालेको छ। हेलम्बु क्षेत्र चाहिँ अहिले यो बेसिकली यो ट्रेकिङ क्षेत्रमा चाहिँ यो पनि वान अफ द मोस्ट पपुलरै एरिया छ। अनि प्लस यसमा चाहिँ हेलम्बु एरिया चाहिँ एउटा ट्रेकिङ रिजनको लागि चाहिँ एउटा पपुलर हुने कारण चाहिँ यो काठमाडौँ भ्यालीबाट क्यापिटलबाट सबभन्दा नजिकको एउटा गन्तव्य ठाउँ पनि पर्यो। अनि यसमा चाहिँ तपाईँको सर्ट ट्रेक। यहाँको प्राकृतिक मनोरम दृश्यले जो कोहीलाई मोहित पार्छ। ह्याल्मो जातिको बस्तीले हर समय पर्यटकलाई स्वागत गरिरहेको हुन्छ। गर्मीमा शीतलता पाइने यो ठाउँमा जाडोमा हिउँले पर्यटकलाई आकर्षित गर्छ। हिमालका सुन्दर दृश्य, मनमोहक खर्क र लेकबेसी ह्याल्मो जातिको परम्परागत न्यानोपनमा पर्यटक लोभिरहन्छन्। धेरै कुराहरू सिक्यौँ। अनि यहाँको ट्रेडिसनल कल्चर, तामाङ लामाहरूको कल्चर, अस्ति हामी कल्चर डान्सहरू हेर्दा पनि यहाँ चाहिँ ट्रेडिसनले भरिएको, मान्छेहरू चाहिँ ट्रेडिसनली नै एकदम फलो गर्ने अनि आफ्नो कल्चरसँग एकदम रुटेड मान्छेहरू भेट्न पायौँ। हेलम्बुमा पर्यटक लोभिने अर्को कारण ह्याल्मो संस्कृति हो। ह्याल्मो समुदायका मानिसले दैनिक प्रयोग गर्ने सामग्री समेत
पर्यटकका लागि आकर्षण बन्ने गरेका छन्। हिहाल्मो समुदायको भान्सा सजावट समेत निकै आकर्षक हुने गर्छ। प्रयोगमा आउन छाडेका भाँडाकुँडा पनि उनीहरूले संरक्षण गरेर राखेका छन्। उहाँहरूलाई अब होमस्टेमा आउनेहरूले चाहिँ धेरै जस्तो त्यही हाम्रो यहाँको लोकल मन पराउनुहुन्छ। त्यही खैराहरू पनि आउनुहुन्छ, उनीहरू दाल भात यहाँको मन पराउनुहुन्छ। अनि यहाँ हाम्रो यहाँको कल्चर उहाँहरूले एकदम मन पराउनुहुन्छ। त्यो भइरहेको खैराहरू पनि हम उहाँहरूलाई चाहिँ अब हामीले जे खानु त्यहीँ खुवाउँछु, जे खान्छु त्यहीँ खुवाउँछु। हाम्रो नाचगान जुन हुन्छ, सब्रुज हुन्छ, के हुन्छ सबै उहाँहरूले देखाउन सक्छु। र अब पर्यटक जुन ठाउँबाट आउनुभयो भने त्यसो गरी टाइम मिलेर आइदियो भने उहाँहरूले हाम्रो तर्फबाट हाम्रो यो हेलम्बु गाउँपालिका वडा नम्बर 2 शेरमथाङ ताङसबाट चाहिँ उहाँहरूले स्वागत धन्यवाद दिन चाहन्छु। हेलम्बुको ग्रामीण पर्यटन विस्तारमा होमस्टेको ठूलो भूमिका छ। पर्यटकको आगमनले यहाँको होटल व्यवसाय पनि फस्टाएका छन्। याङ्ग्रीमा इको लज, स्नो भ्यू माउन्टेन रिसोर्ट यहाँका उत्कृष्ट होटल हुन् भने स्थानीय समुदायमा सञ्चालनमा रहेका होमस्टे समेत आतिथ्यका लागि राम्रा ठाउँ हुन्। ग्यालेक्सी 4K का लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट। राज्य पुनर्संरचनासँगै 5 थरमा 8 स्थानीय तह बने। स्थानीय तहले प्रशासनिक सेवाका लागि केन्द्र तोके। स्थानीय तहको केन्द्र बनेसँगै त्यस क्षेत्रको विकासले पनि गति लिन थालेको छ। फाल्गुनन्द गाउँपालिकाको केन्द्र घुर्विसे पञ्चमी बजारमा बैंकको शाखा नहुँदा त्यस क्षेत्रका बासिन्दालाई समस्या थियो। स्थानीय तहको पहलमा बैंक पुगेपछि सेवा लिन राँके बजारसम्म पुग्नुपर्ने बाध्यता हटेको छ। जिल्लामा अहिले बैंक सेवाका लागि कुनै पनि गाउँपालिकाबाट सदरमुकाम धाउनु पर्दैन। बैंक सेवापछि खेलकुदका लागि कबड हल, स्वास्थ्य उपचारका लागि आधारभूत अस्पताल, शिक्षाका लागि सुधारिएका विद्यालय बन्नुलाई स्थानीयले गाउँपालिकाको केन्द्र बनेपछिको परिवर्तन मानेका छन्। मेरो लागि चाहिँ यसो सोध्नुपर्दा निकै परिवर्तन देखिया छ। के छ भने नम्बर 1 यहाँ ब्याङ्क आयो, एक त हामी बजार यसले निकै सहुलियत रह्यो। अर्को कुरो यहाँ जस्तो कबडहरू हलहरू बन्दैछ, त्यो बनिसक्यो, त्यसले अर्को ऊर्जा दिएको छ। तीसरा नम्बर यहाँ के भन्छ हस्पिटल बन्दैछ, त्यसले तीसरा ऊर्जा दिइराखेको छ। त्यसमा त धेरै नै फरक आइरहेको छ अहिलेसम्म। जिल्लाका 8 स्थानीय तहमध्ये हिलिहाङ र फालेलुङ गाउँपालिकाले पहिला बजार नभएका ठाउँमा केन्द्र निर्धारण गरे। त्यसले एउटा नयाँ सहर संरचनाको सुरुवात गरेको छ। भौगोलिक तवरमा नागरिकलाई पाए पर्ने स्थानमा केन्द्र राख्ने तयारी अनुसार बनेका केन्द्रले नयाँ ऊर्जा स्थानीयलाई दिएको छ। व्यापार व्यवसाय बढेको छ, यातायातको सहज पहुँच विस्तार भएको छ। नयाँ ठाउँमा केन्द्र राखिँदा गाउँपालिकाले दिने सेवासँगै आधुनिक संरचना पनि थपिन थालेका छन्। गाउँपालिका भइसकेपछि चाहिँ यहाँ गाउँपालिकाले दिने सेवा सुविधा त छँदैछ र अरू नयाँ बस्तीहरू बसेर बजार नयाँ संरचना र बजारहरू भएर पुराना बजारहरू पनि मासिँदै गएको, फेरि पुनः बजार व्यवस्थापन हुँदैछ। गाउँपालिकाको केन्द्रले सबै राम्रो मात्रै गरेको छैन। व्यवस्थापनमा ध्यान नपुर्याउने हो भने दीर्घकालमा समस्या पनि हुने देखिन्छ। अव्यवस्थित बजार विस्तार हुने, फोहोर मैला व्यवस्थापन हुन नसक्ने, पार्किङ सहितका सेवामा समस्या हुने सम्भावना स्थानीयले औल्याउन थालेका छन्। बजारलाई स्थानीय तहले गर्नुपर्ने फोहोर व्यवस्थापनको कुरा छ एउटा मुख्य कुरा। अनि हाम्रो चाहिँ अब बजार अव्यवस्थित छ, यसलाई थोरै उसले व्यवस्थित गरिदिनु पर्ने छ। जस्तो हिउँदमा चाहिँ एकदम धुलो उड्ने, बाटोहरू चाहिँ अव्यवस्थित छ, बर्खा हिलो हुने समस्या, अनि अब खानेपानीको समस्या पनि त्यत्तिकै विकराल छ। त्यसलाई पनि त्यति राम्रो सम्बोधन भयो जस्तो लाग्दैन। अरू अब यो पार्किङको व्यवस्था पनि त्यति राम्रो भयो जस्तो लाग्दैन। गाउँपालिकाका नियमित कार्य र बजारीकरणसँगै भोलिका दिनमा आउन सक्ने समस्याको सुरुदेखि नै समाधानमा स्थानीय तह सजग हुन जरुरी छ। सरोज शर्मा, ग्यालेक्सी 4K, 5 थर। दोलखाका 9 स्थानीय तहका 14 विद्यालय र 3वटा निजी संस्थाले विभिन्न संकायमा प्राविधिक विषय पढाउँदै आएका छन्। सबै प्राविधिक विद्यालयमा सबै संकायमा एकैपटक 850 भन्दा बढीले अध्ययन गर्न सक्छन्। तर शैक्षिक बेरोजगारको संख्या बढिरहेका बेला गाउँ गाउँसम्म स्वरोजगारमूलक प्राविधिक शिक्षाका विद्यालय खुले पनि पढ्ने विद्यार्थी पाउन भने मुस्किल छ। दोलखामा बाली विज्ञान, भेटेरिनरी, सिभिल इन्जिनियरिङ, कम्प्युटर विज्ञान, नर्सिङ जस्ता विषयमा CTE VT बाट सम्बन्धन लिएर खुलेका विद्यालयमा स्थानीयको आकर्षण नै छैन। विद्यार्थीलाई छात्रावास निःशुल्क रहेका कालिन्चोक गाउँपालिका वडा नम्बर 5 को लापिलाङ माविमा प्रयोगात्मकको पनि पर्याप्त व्यवस्था छ।
तर भर्ना दर निकै कम छ। 40 जनाको कोटामा गत वर्ष 11 जना भर्ना हुन आए भने यो वर्ष 7 जना मात्र आएका छन्। विभिन्न जिल्लाबाट चाहिँ यहाँ भर्ना हुन आएका छन्। जस्तै चाहिँ हुम्ला जिल्लाबाट पनि चाहिँ विद्यार्थीहरू आएका छन् टाटादेखि, र हामीले त्यो टाटाबाट आउने विद्यार्थीहरूको लागि चाहिँ होस्टल, त्यो छात्रावास, गर्ल्सहरूको लागि छात्रावासको व्यवस्थापन गरेका छौँ भने अब केटाहरूको लागि चाहिँ हामीले यही गाउँमा चाहिँ घरहरू भाडामा लिएर चाहिँ उनीहरूले व्यवस्थापन गरेका छौँ। अब त्यसै गरी चाहिँ अहिले अलिकति विद्यार्थी सङ्ख्या अब जम्मा 40 जनाको कोटा हो। 40 जनाको कोटामा हाम्रो विद्यार्थी अलिकति न्यून छन्। कृषि र भेटेरिनरीतर्फ 3 वर्षे डिप्लोमा पढाइ हुँदै आएको सैलुङको शारदा माविको 1 महिने सूचनामा 1 जना पनि विद्यार्थी सम्पर्कमा आएनन्। विद्यालयको टोली विद्यार्थी खोज्न मधेसका गाउँसम्म पुगेर फर्कियो। त्यसपछि पूर्ण छात्रवृत्तिमा पढाउने निर्णय गरेर पुनः सूचना गर्दा समेत कोटा अनुसार विद्यार्थी आएनन्। गाउँमा स्वरोजगारमूलक शिक्षाका लागि खुलेका प्राविधिक शिक्षालयमा स्थानीयकै आकर्षण छैन। विद्यालयमा भर्ना हुन आउने पनि हुम्ला, मुगु, मध्य प्रदेश लगायत बाहिरका विद्यार्थीको संख्या धेरै छन्। न्यूनतम C+ ग्रेड ल्याउने विद्यार्थी मात्र प्राविधिक शिक्षा पढ्न पाउने CTE VTको व्यवस्थालाई यो वर्ष खुकुलो बनाउँदा समेत अघिल्लो वर्षभन्दा विद्यार्थी अत्यधिक घटेका छन्। स्थानीयको आकर्षण नहुनुमा भाषागत समस्या भएको कतिपय अभिभावकको बुझाइ छ। यो सरकारी स्कुलहरूमा चाहिँ अब नेपाली मिडियाबाट चाहिँ पढेको विद्यार्थीहरू र सिधै बाली विज्ञानमा जाँदा चाहिँ धेरै चाहिँ साइन्स पढ्नुपर्ने रहेछ। साइन्स पढ्दा चाहिँ विद्यार्थीलाई अलिक जटिल पनि रहेछ होइन। त्यसो भएको कारणले गर्दा पनि अब अधिकांश विद्यार्थीलाई एससीमा चाहिँ तपाईँको म्याथ विषय अनुत्तीर्ण भएको, त्यसमा नि समस्या त्यो भएको कारणले पनि हो। प्राविधिक शिक्षा पढाइ हुने नयाँ विद्यालय मात्र होइन, 30 वर्षदेखि पढाइ हुँदै आएको देशमै नाम चलेको जिरी प्राविधिक शिक्षालयमा पनि अघिल्लो वर्षदेखि विद्यार्थी घटेका छन्। विगतमा भर्ना हुने विद्यार्थीका लागि कडा प्रतिस्पर्धा हुने जिरीमा यो वर्ष कोटा अनुसार आधा पनि विद्यार्थी आएनन्। प्रयोगात्मक अभ्यास लगायत गुणस्तर शिक्षामा हामीले अधिकतम प्रयत्न गरेको हुनाले अझै पनि देशको अन्य प्राविधिक शिक्षालयको तुलनामा हामीले विद्यार्थी ठिकै ढङ्गले लिएका छौँ। तथापि पनि भने जसरी विद्यार्थी यो पछिल्लो चरणमा चाहिँ विद्यार्थी प्रतिस्पर्धात्मक ढङ्गले नपाइरहेको अवस्था छ। मेन कारण भनेको चाहिँ देशभरिमै प्राविधिक शिक्षा अव्यवस्थित ढङ्गले नै खुलेको, अलिकति पहुँचको आधारमा अथवा अव्यवस्थित ढङ्गले चाहिँ प्राविधिक शिक्षालय पोलिटेक्निकहरू खुलेको कारण पहुँचका भरमा प्राविधिक शिक्षा अध्ययनका लागि सम्बन्धन ल्याएका विद्यालयमा 2 देखि 3 जना मात्र विद्यार्थी सम्पर्कमा आएका छन्। तिनले पनि पढ्ने नपढ्ने टुङ्गो छैन। विद्यार्थी जति भए पनि शिक्षक व्यवस्थापन, पुस्तकालय, प्रयोगात्मक व्यवस्थापनमा ठूलो खर्च हुन्छ। तर विद्यार्थी अभाव र खर्च व्यवस्थापन गर्न नसक्दा अहिले धेरै विद्यालय खुला राख्ने कि बन्द गर्ने भन्ने अन्योलमा पुगेका छन्। ग्यालेक्सी 4K का लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। जितपुर बस दुर्घटनामा मृत्यु हुनेको संख्या 16 पुग्यो। घाइते भन्छन् तीव्र गतिमा नचलाऊ भन्दै चालकले नमानेपछि गाडी उछिटियो। सन्दीप लामिछानेलाई विमानस्थलमै प्रहरीको हतकडी। जाहेरीको 1 महिनापछि नेपाल आएका सन्दीप भन्छन् आत्मसमर्पण गर्न दिएन। असोजी झरी नरोकिँदा देशका विभिन्न भागमा बाढी र डुबान, 4 जनाको मृत्यु। राजमार्गहरूमा यात्रा कष्टकर। उम्मेदवारी दर्ताको लागि 4 दिन मात्र बाँकी रहँदा पनि गठबन्धनमा सिट बन्डाकै लफडा। उपेन्द्र यादव लोसपा र एमालेसँग वार्तामा समानुपातिक बन्द सूचीमा हरुवाहरूको हाली मुहाली। र विश्व स्वास्थ्य संगठनद्वारा भारतीय कम्पनी मेडनका रुगाखोकी सम्बन्धी औषधि सेवन नगर्न चेतावनी। गाम्बियामा 66 बालबालिकाको मृत्युको कारण सोही औषधि रहेको आकलन। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.